हुन्छ यहाँहरूलाई जय मसी खुसी हुनुहुन्छ खुसी छन् है। हामी लगभग 1 वर्षपछि हामी मण्डलीमा यसरी एकसाथ भेला हुन पाएका छौँ। दुःखी हुँदैन रुने त पुरै भएन है। हामी एकदम खुसी छौँ परमेश्वरलाई माया भएको होस् अनि हामी जीवित परमेश्वरको नाममा भेला भएका छौँ र हामी वचन सुन्न लागेका छौँ। वचन सुन्न तयार हुनुहुन्छ? यस हामी यसरी एकसाथ भेला भएर वचन सुन्न पाउँदाखेरि हामी धेरै खुसी छौँ। म विशेष गरी हामी वचनको टपिकभित्र जानेछौँ, हामी वचनलाई हेर्नेछौँ। विशेष गरी तपाईँले हाम्रो वचनको टपिक तपाईँले देख्न सक्नुहुन्छ, भत्केको जीवन र नयाँ आशा है। अनि जब म यो खण्डहरूलाई यो विषयमा वचनलाई तयार गर्दा म एकदमै यो विषयलाई लिएर एकदमै धेरै आश्चर्यित भएँ। किनभने विशेष गरी हाम्रो यहाँ अहिलेको समय अनि अहिलेको परिस्थितिले यसो निहाल्नु हो भने हामी एकदमै भत्किएको संसारमा छौँ है। हामीलाई लाग्छ अब हाम्रो कुनै आशा नै छैन। संसारमा यताउति हेऱ्यो भने सबैतिर कोभिडले है सबै देशहरूलाई एकदमै भत्काइराखेको छ। अनि धेरै महामारीहरू अहिले आइराखेको छ अनि विभिन्न घटनाहरू, लडाइँको घटनाहरू पनि भइराखेको छ। अनि हामीलाई लाग्छ हाम्रो संसार चाहिँ भत्किसक्यो। अनि यसो गरी हेर्नु भने हाम्रो लाजरस थुनुको किताबमा लेख्नु भएको थियो, अहिलेको संसार चाहिँ यसो हेर्दाखेरि चाहिँ त्यो फ्युज गएको बल्ब जस्तै भएको छ, कालो अन्धकार जस्तै देखिन्छ भन्ने हुन्थ्यो कि। तर पनि हाम्रो प्रभुमा विश्वास गर्नेहरूको निम्ति चाहिँ नयाँ आशा छ। आमेन। हाम्रो आशा चाहिँ जीवित छ किनभने हाम्रो प्रभु जीवित हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ पुनरुत्थानको परमेश्वर हुनुहुन्छ, त्यसैले हाम्रो आशा जीवित छ। अनि म तपाईँहरूको बिचमा यसरी यिर्मयाहको पुस्तक 18 अध्यायबाट हामी केही यहाँलाई हेर्नेछौँ, जुन यिर्मयाहसँग चाहिँ परमप्रभु बोल्नु भएको थियो इजरायल जातिको निम्ति। अनि आज हामीलाई पनि परमेश्वर त्यो खण्डबाट हामीसँग के बोल्नुहुन्छ हामी सिक्नेछौँ र आश्रित हुनेछौँ। तपाईँहरूले मसँग खोल्न सक्नुहुन्छ यिर्मया 18 अध्याय। बाइबल हुनेहरूले नहुनेहरूले यहाँ हाम्रो स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, अनि जुम मिटिङमा हुनेहरूले हाम्रो यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ कुमालेको घरमा भनेर टपिक छ। अनि यसको विषयमा चाहिँ परमेश्वरले चाहिँ यिर्मयासँग बोल्नु भएको छ, कुमालेको घरमा जा भनेर। अनि कुमालेको घरमा गइकन चाहिँ कुमालेलाई देखाइकन परमेश्वर चाहिँ बोल्नु भएको छ यिर्मयासँग। अनि आज पनि परमेश्वर हामीसँग वचनबाट बोल्नुहुन्छ, किनभने परमेश्वरको वचन चाहिँ सधैँभरि जीवित छ अनि क्रियाशील छ अनि आज पनि काम गरिरहेको छ अनि प्रभावशाली पनि छ। त्यो वचनले आज पनि प्रभाव पार्दैछ है। अनि म तपाईँहरूले यहाँ 1 अध्याय यहाँ पढेर तपाईँले सुरु गर्नेछु। यहाँ यसरी लेखेको छ, कुमालेको घरमा यिर्मया कहाँ आएको परमप्रभुको वचन यही हो, तर कुमालेको घरमा जा र त्यहाँ म तँलाई मेरो सन्देश दिनेछु। यसैले म तँलाई कुमालेको घरमा गएँ, त्यहाँ त्यसले आफ्नो चक्कामा केही बनाइरहेको मैले देखेँ, तर त्यसले बनाइरहेको माटोको भाँडा त्यसको हातमा बिग्रियो। यसकारण कुमालेले आफूलाई मन परे अनुसार अर्को भाँडो बनायो। तब परमप्रभुको यो वचन म कहाँ आयो, हे इजरायलको घराना, यस कुमालेले गरे चाहिँ के म तँलाई पनि गर्न सक्दिनँ र? परमप्रभु भन्नुहुन्छ, हे इजरायलको घराना, कुमालेको हातमा माटो भए चाहिँ तँ पनि मेरो हातमा छस्। आमेन। आमेन। यहाँ परमेश्वरको जीवित वचन यिर्मया कहाँ बोल्नुहुन्छ। अनि यति बेलाको अवस्था, यति बेला चाहिँ यिर्मयाको समयमा चाहिँ इजरायलीहरू चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ परमेश्वरको हातमा त थिए, तर त्यति बेला इजरायलीहरूले चाहिँ परमप्रभुलाई आराधना गर्नु छोडेर कतिचोटि उनीहरू चाहिँ बाहिर देवताहरूलाई पूजा गरिरहेको थियो। अनि परमेश्वरको हातबाट उनीहरू चाहिँ फुट्दै टुट्दै थिए। तर पनि उनीहरू विभिन्न देवी देवतालाई पूजा गर्दै भने वास्तवमा उनीहरू चाहिँ परमेश्वरको हातमा थिए। इजरायली जातिहरू चाहिँ कुमालेको हातमा भएको भाँडा चाहिँ त्यति बेला चाहिँ उनीहरूको जीवनमा घटनापछि घटना भइराखेको भयो भने उनीहरू चाहिँ टुट्दै थिए, तर पनि परमेश्वरले चाहिँ छोड्नु भएको थिएन। अनि आज म तपाईँहरूलाई उत्साह दिन चाहन्छु कि वास्तवमा मैले पहिलो पोइन्टमा ल्याएको छु, जीवन चाहिँ एउटा चक्र जस्तै छ है। जीवनमा चाहिँ एउटा पछि अर्को घटनाहरू दोहोरिरहेको छ। जसरी त्यो कुमालेको हातमा त्यो भाँडो बनाउँदाखेरि त्यो चक्का घुम्छ नि त, घुमिरहेको छ। अनि त्यस्तै हाम्रो जीवनमा पनि अहिले हेर्नु हो भने के भइरहेको छ भने कोभिडपछि फेरि कोभिड है, कोभिडपछि फेरि कोभिड घुमेको हामीले देख्छौँ। अनि शान्ति भन्ने कुरा हामीले नपाएको जस्तै देख्छौँ। तर जीवन एउटा चक्र जस्तै जीवनमा धेरै पटक दुःखपछि दुःख मात्र आएको हामी देख्छौँ, तर हरेक दुःखले चाहिँ हामीलाई नयाँ आकार दिन्छ। जसरी चाहिँ त्यो इजरायली जाति चाहिँ परमेश्वरको हातमा थियो, फुटिराखेको थियो, अनि कुमालेको हातमा भएको भाँडा चाहिँ जति पनि त्यो कुमालेको हातमा त्यो भाँडा त्यो चक्का घुम्छ। अनि चक्का घुम्दाखेरि गाह्रो त हुन्छ, कतिचोटि घोटिनुपर्छ, तर पनि त्यसले चाहिँ हामीलाई नयाँ रूप दिइराखेको हुन्छ, नयाँ आकार बनाइराखेको हुन्छ। अनि म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, किन भन्दाखेरि जब इजरायली जातिहरू चाहिँ लामो समयको दासत्वमा थियो त्यति बेला उनीहरूले त्यही सोचेको थियो प्रियहरू।
अब हामीले दुःख मात्रै भोग्नु पर्यो, वर्षौँदेखि दुःख मात्रै भोगिरहेको थियो। उनीहरूको उद्धारको दिन देखेकै थिएन, तर पनि परमेश्वर मोसाद्वारा बोल्नुभयो अनि मोसाद्वारा त्यहाँ छुटकारा ल्याउनु भयो। अनि आज पनि म तपाईँलाई भन्न चाहन्छु, संसारमा भयङ्कर पीडा भए पनि, संसारले कष्ट भोगिरहेको भए तापनि म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि संसारलाई छुटकारा दिलाउने शक्ति चाहिँ तपाईँ र म भित्र छ। अनि तपाईँ र म भित्र गरेको वास गर्नुभएको परमेश्वरले चाहिँ तपाईँ र मद्वारा आज संसारलाई छुटकारा दिन चाहनुहुन्छ। अनि त्यसको निम्ति चाहिँ हामी परमप्रभुको हातमा भएको उहाँ चाहनुहुन्छ। अनि मोसाको जीवनलाई हामीले निहाल्नु हो भने, मोसालाई हेऱ्यो भने मोसाको समयमा 430 वर्षको त्यो दासत्वमा उनीहरूले सुस्केर हाल्दाखेरि परमप्रभुले सुन्नु भएको थियो। उनीहरू चाहिँ परमेश्वरकै हातमा थियो, उनीहरूको सुस्केर सुन्नु भएको थियो। अनि आज तपाईँहरू लाग्नु सक्छ, म प्रवासमा छु अनि नेपालमा हुनेहरूले विभिन्न देशमा हुनेहरूले के सोचेको छ भन्दाखेरि चाहिँ हाम्रो भविष्य चाहिँ के भयो, फुट्यो। हाम्रो भविष्यमा चाहिँ कुनै आशा नै छैन, किनभने हामीले कुनै आशा देखेकै छैनौँ। लामो समय लगभग हामीले 1 वर्षभन्दा नि बेसी भइसक्यो नि त कोरोनालाई सामना गरेको, घटेको छैन, विश्वभरि यो कुराहरू बढिराखेको छ। अनि हामीलाई लाग्छ अब कुनै नै आशा छैन, तर पनि म तपाईँलाई उत्साह दिन चाहन्छु। आजको वचनले यही भन्छ कि परमप्रभुमा हाम्रो आशा छ, किनभने हाम्रो परमप्रभु हाम्रो जीवित परमेश्वर हुनुहुन्छ। अनि हामी दोस्रो पोइन्टमा हेऱ्यौँ भने परमप्रभु कुमाले हुनुहुन्छ। यसाया 64:8 यो लेखेको छ, यहाँ यसरी लेखेको छ, तापनि अब हे परमप्रभु तपाईँ हाम्रो पिता हुनुहुन्छ, हामी माटो हौँ र तपाईँ चाहिँ कुमाले हुनुहुन्छ, हामी सबै तपाईँका हातका कार्यहरू हौँ। आमेन, आमेन। वास्तवमै हामी परमेश्वरको हातका कार्यहरू हौँ, हामी उहाँको हातमा छौँ। यति बेला यसाया अगमवक्ताको समय पनि इजरायलीहरूले चाहिँ के गरेको भने एकदमै पाप गरिरहेका थिए, परमप्रभुको विरुद्धमा गएका थिए। अनि त्यति बेला चाहिँ त्यहाँनिर एकदमै ठुलो राजाहरूले शासन गर्ने अनि महामारी विभिन्न कुराहरू घटनाहरू घटिरहेकै थियो। तर पनि यसायाले चाहिँ के भन्नुहुन्छ, प्रभु हामी त तपाईँको हातमा छौँ, हामी त केवल माटो मात्रै हौँ, तपाईँ चाहिँ कुमाले हुनुहुन्छ, तपाईँले जस्तो चाहनुभयो त्यस्तो गर्न सक्नुहुन्छ भनेर चाहिँ यसायाले त्यति बेला प्रभुसँग उजुर गरेको त्यो कुरा हामी पाउँदछौँ। अनि आजको दिनमा नि प्रियहरू हाम्रो जीवनमा भइरहेको घटनाहरूलाई हेर्दै गर्दा प्रभु केही पनि नगरेको जस्तो देख्छ, तर पनि परमप्रभु कुमाले हुनुहुन्छ। परमेश्वरले हामीलाई सही आकार दिन जान्नुहुन्छ अनि जस्तै गरी भयो भने प्रभुले हामीलाई सही आकारमा ल्याउनुहुन्छ। तपाईँले म अर्को यहाँ सब पोइन्टमा राखेको छु कि उहाँले चाहिँ हामीलाई बनाउनुहुन्छ तर खेर जान दिनुहुन्न। हामीले यहाँ यिर्मियाको 18:4 हेऱ्यो भने के लेखेको छ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ यसरी भन्नुहुन्छ, तर त्यसले बनाइरहेको माटोको भाँडो त्यसको हातमा बिग्रियो, यसकारण कुमालेले आफूलाई मन परे अनुसार अर्को भाँडा बनायो। आमेन, आमेन। वास्तवमा त्यति बेला कुमालेको हातमा चाहिँ त्यो माटो त्यो चक्का चाहिँ फुट्यो प्रियहरू है, मैले त्यो देखिरहेको थियो। अनि त्यति बेला भन्नुहुन्छ परमेश्वर चाहिँ, तर त्यो फुटे तापनि परमप्रभुले अब फुट्यो यसलाई भनेर फाल्नु भएन, त्यसलाई खेर जान दिनु भएन, तर प्रभुले फेरि त्यसलाई उठाउनु भयो, फेरि त्यसलाई आकार दिनुभयो, अर्को आकारमा बनाउनु भयो। अनि हाम्रो जीवनमा कतिचोटि हामीले आफै जीवन बनाउन खोज्छौँ अनि तर बिग्रिरहेको हुन्छ, भत्किरहेको हुन्छ, तर पनि परमप्रभुले चाहिँ बनाउनुहुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु। कसरी, किन भन्दाखेरि चाहिँ म एकजनाको जीवनी मैले परमेश्वरलाई दिएको छैन, तर भन्न चाहन्छु याकुबको जीवनी। याकुबले नै आफ्नै हिसाबले छल गरेर होइन, बाबुलाई पनि छल गरेर, दाइलाई पनि छल गरेर उसले चाहिँ आफ्नो जीवन चाहिँ दाइको भन्दा बेटर बनाउनु, राम्रो बनाउनु खोजिरहेको थियो। तर वास्तवमा ऊ भाग्नु पर्यो, किनभने ऊ आफ्नै कोसिसमा आफैले जीवन बनाउन खोज्यो, तर वास्तवमा जीवन बनाउनु हुने परमेश्वर हुनुहुन्थ्यो। अनि परमेश्वरले चाहिँ उसलाई त्याग्नु भएको थिएन, तर ऊ आफै चाहिँ भागिराखेको थियो जीवनमा, हराइसाएर भागिरहेको थियो, परिवारदेखि भागिरहेको थियो, आफ्नो दाजुदेखि भागिरहेको थियो। तर परमप्रभुले तपाईँले हेर्नुभयो भने मैले यहाँ पास्टरलाई पद दिएको छैन, तर पनि मैले तपाईँलाई उत्साहको लागि भन्दैछु। उत्पत्ति 28:15 चाहिँ के भन्छ भन्दाखेरि चाहिँ परमप्रभुले त्यति बेला याकुब त जहीँ गर्दा नि म तेरो साथमा छु, म तँलाई कुनै रीतिले छोड्ने छैन, अनि मेरो इच्छा चाहिँ पुरा नगरिकन म तँलाई त्यत्तिकै छोड्ने छैन भन्नुहुन्छ। अनि आज तपाईँ र मलाई चाहिँ प्रभु त्यही भन्दै हुनुहुन्छ, विश्वभरि तिमीहरूले कोरोना फैलेको देख्दैछौ, घटनामाथि घटना घटेको देख्दैछौ, तर तिमीहरू चाहिँ मेरो हातमा छौ, तिमीहरूको जीवनलाई म बेटर बनाउन सक्छु, म तिमीहरूलाई छोड्दिनँ भनेर चाहिँ परमप्रभु भन्नुहुन्छ। अनि परमप्रभुको हातमा हामी छौँ। अनि परमप्रभुले चाहिँ हामीलाई कहिले पनि खेर जानु दिनुहुन्न। हुनसक्छ तपाईँको परिवार फुटिरहेको होला, अनि तपाईँको आर्थिक स्थिति एकदमै है अहिले कमाइ नभएको कारणले गर्दाखेरि, अनि कति ठाउँमा बेरोजगार होइन, नेपालमा त अहिले बेरोजगार छ नि त, रोजगारी राम्रो छैन, लाग्छ नि त हाम्रो जिन्दगी जब सक्यो केही पनि छैन, हुँदैन। तर वास्तवमा बाइबलले चाहिँ भन्छ हुन्छ, परमप्रभुको हातमा छ, परमप्रभुले राम्रो गर्न सक्नुहुन्छ है, परमप्रभुमा हाम्रो आशा छ। अनि परमप्रभुले चाहिँ भत्किएको जीवनदेखि चाहिँ हार खानुहुन्न प्रियहरू, भत्किएको कुरा देखेर प्रभु कहिले पनि हार मान्नुहुन्न। अब बिग्रियो, अब नास्यो भनेर प्रभु छोड्नुहुन्न। तपाईँलाई थाहा छ सृष्टिको सबैभन्दा पहिलो घटना जब परमेश्वरले आकाश अनि पृथ्वीलाई सृष्टि गर्नुभयो, स्वर्ग र पृथ्वीलाई बनाउनु भयो, अनि त्यति बेला यहाँ पदमा लेखेको छ
पृथ्वी चाहिँ आकार बिना र शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा चाहिँ पानीमाथि परिभ्रमण गर्दै हुन्थ्यो। आमेन। वास्तवमा यति बेलाको संसार चाहिँ भताभुङ्ग भएको थियो प्रियहरू। किनभने तपाईँले 1 पद र 2 पदको बिचमा ठुलो ग्याप छ, हामीलाई धेरै थाहा छ। किनभने यति बेला चाहिँ स्वर्गमा लडाइँ भएको थियो, अनि स्वर्गमा लडाइँ भइसकेपछि चाहिँ शैतानले आएर चाहिँ के गर्यो भन्दाखेरि चाहिँ परमप्रभुले बनाउनु भएको सुन्दर संसारलाई बिगार्दै थियो, भताभुङ्ग बनाइदिइसक्यो त्यति बेला चाहिँ। अनि त्यति बेला अन्धकार छाइरहेको थियो, किनभने अन्धकार चाहिँ संसारमा बास गर्दै थियो। तर पनि परमेश्वरले त्यो अन्धकारले भरिएको संसारलाई नि प्रभुले त्याग्नु भएको थिएन। कसैले संसार बिगारिदियो होइन, प्रभुले बनाउनु भएको सुन्दर संसारलाई बिगारिदियो। किनभने बाइबलले लेखेको छ नि त होइन, परमप्रभुले बनाउनु भएको संसार चाहिँ एकदमै सुन्दर थियो। अनि त्यो सुन्दर कुरालाई चाहिँ संसारमा आएर संसारको देव होइन, जब लुसिफर चाहिँ स्वर्गबाट खसालियो, अनि त्यति बेला उसले आएर चाहिँ परमप्रभुले बनाउनु भएको यो पृथ्वी अनि सबैलाई बिगारेर एकदमै अन्धकार एकदमै टुटाइदिएको थियो। अनि त्यो टुटाउँदै गर्दाखेरि पनि त्यति बेला नि परमेश्वरको आत्मा चाहिँ के गर्दै हुन्थ्यो, परिभ्रमण गरिराख्नु भएको थियो। प्रभुले निहालिराख्नु भएको थियो, हेरिराख्नु भएको थियो। अनि परमप्रभुले चाहिँ यसले बिगार्दैछ बिगारोस् भनेर छोडिराख्नु भएको थिएन, प्रभुले चाहिँ पर्खिराख्नु भएको थियो। तर जब परमेश्वरले यहाँ आएर 2 पदमा आएर हेर्नुभयो, 3 पदमा हेर्नु यहाँ लेख्छ, अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। आमेन। परमेश्वरलाई महिमा भएको होस्। परमेश्वर चाहिँ भत्किएको कुरादेखि हार मान्दैन, हार मान्नुहुन्न कहिले पनि। जब यो संसार भत्किएको प्रभुले देख्नुभयो, कति चाहिँ बिगार्छ भनेर प्रभुले हेरिराख्नु भएको थियो, उसले सक्नेसम्म बिगार्यो, अन्धकार एकदमै अन्धकार छायो। तर प्रभुले चाहिँ परिभ्रमण गर्दै पछि गएर के भन्नुभयो भने अब चाहिँ उज्यालो होस्, अब तेरो काम सकियो, अब मैले उज्यालो पर्छु, फेरि पनि मैले चाहिँ पुनर्निर्माण गर्छु। किनभने हाम्रो परमेश्वर चाहिँ पुनर्निर्माण गर्ने परमेश्वर हुनुहुन्छ, पुनरुत्थानको फेरि पनि जीवित पार्ने परमेश्वर हुनुहुन्छ। अनि त्यति बेला चाहिँ परमेश्वरले उज्यालो होस् भन्दाखेरि उज्यालो भयो। अनि आज म तपाईँलाई उत्साह गर्न चाहन्छु प्रिय मण्डली। अनि म तपाईँलाई के भन्न चाहन्छु भने हो, हाम्रो जीवन भत्किरहेको छ, तर परमप्रभु चुप बस्नु भएको छैन, परमप्रभुले तपाईँलाई छोड्नु भएको छैन। किनभने परमप्रभुले हार मान्नुहुन्न, किनभने परमप्रभु चाहिँ सबै कुरा फेरि पनि रिन्यू गर्न सक्नुहुने परमेश्वर हुन्छ, सामर्थ्य परमेश्वर हुनुहुन्छ। अनि त्यति बेला भत्किएको संसारलाई परमेश्वरले देख्नु हुँदाखेरि हरेस खानु भएन। हो, मैले यत्रो बनाएको थिएँ, मेरो मेहनतमा सबै खराब गरिदियो, प्रभुले हरेस खानु भएन। हामी मानिस भएको कारणले गर्दाखेरि हामी हाम्रो भविष्यलाई देखेर है, हामीले सोचेको कुराहरू जब पुरा हुँदैन नि प्रिय, हामी चाहिँ हरेस खान्छौँ। हो, अब मैले सोचे जस्तो नहुने रहेछ, नसक्ने रहेछ, बिग्रियो, खत्तम भयो, नासियो भन्छौँ नि। अनि कतिले हामीले बनाउँदै गरेको कुराहरूलाई खर्चहरू पुगेन भने अब सक्दैन भनेर स्थगित गर्छौँ। प्रभु त्यस्तो हुनुहुन्न, परमेश्वरले बिचमा कहिले पनि छोड्नुहुन्न। जो परमप्रभुले सुरु गर्नुहुन्छ त्यसलाई पुरा गर्नु पनि हुन्छ। अनि तपाईँ र मेरो जीवन चाहिँ असल बनाउनको निम्ति परमेश्वरले सुरुवात गर्नुभएको छ। सृष्टिदेखि नै परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। अनि परमेश्वरले नै हामीलाई उहाँको स्वरूपमा बनाउनु भयो। इट मिन्स उहाँले हामीलाई भत्किएको देखेर छोड्नुहुन्न, किनभने परमप्रभुले आफ्नो स्वरूपलाई माया गर्नुहुन्छ। अनि म तपाईँलाई भन्न चाहन्छु, तपाईँ र मेरो जीवनमा चाहिँ सधैँभरि उद्देश्य छ है। अनि उद्देश्य भएको कारणले गर्दा म तपाईँलाई यसरी भन्न चाहन्छु कि जसरी परमेश्वरले चाहिँ त्यो भत्किएको संसारको अन्धकारलाई हटाउनु भयो, त्यसै गरी तपाईँ र मेरो जीवनमा अनि तपाईँ र मैले खेपिराख्नु परेको यो कोरोना होस्, यो महामारी सबैको अन्धकारलाई, मृत्युको अन्धकारलाई प्रभुले हटाइसक्नु भएको छ, जितिसक्नु भएको छ। किनभने कलवरीमै त्यसको शक्ति चाहिँ रद्द भइसकेको छ। अनि आज चाहिँ हामी चाहिँ विजय भन्दाखेरि महान विजयलाई लिएर हिँडिराखेका छौँ। आमेन। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु। यहाँनिर हामी तेस्रो बुँदामा चाहिँ हामी के छ भने एफएसी 2:10 तपाईँ र मेरो जीवनमा चाहिँ सधैँभरि उद्देश्य छ। किन भन्दाखेरि त्यहाँ यसो लेखेको छ, किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै तयार पार्नुभयो। आमेन। तयार गर्नुभएको थियो। हामीलाई लाग्छ नि त हामी चाहिँ बेकाममा गयौँ, होइन प्रिय। किनभने परमेश्वरले चाहिँ हामीलाई चाहिँ उहाँको असल कामको निम्ति बनाउनु भएको हो। अनि हामीलाई कसरी प्रभुले नष्ट हुन दिन सक्नुहुन्छ, कसरी तपाईँलाई भत्किएको छोड्न सक्नुहुन्छ। अनि परमेश्वर चाहिँ असल काम अनुसारले त्यो सृष्टिको पनि उत्तम सृष्टिमा होइन तपाईँलाई मलाई बनाउनु भयो, उहाँको स्वरूपमा नि उहाँको काम गर्नको निम्ति, उहाँको इच्छा पुरा गर्नको निम्ति हामीलाई राख्नु भएको छ यस पृथ्वीमा। इट मिन्स हामीलाई कतिचोटि लाग्छ भने के लाग्छ भन्दाखेरि चाहिँ म यो संसारमा छु, मैले दुःख र कष्ट खेपिराख्नु परेको छ, परमप्रभु त स्वर्गमा हुनुहुन्छ, के गर्नुभएको छ र लाग्छ हामीलाई त्यस्तो। तर त्यस्तो होइन। परमेश्वरले चाहिँ हामीलाई उहाँको इच्छा बमोजिम हिँड्नकै निम्ति, उहाँको इच्छा बमोजिम परमेश्वर स्वर्गमा हुनुभए तापनि पृथ्वीलाई छुटकारा ल्याउने होइन, पृथ्वीलाई प्रकाश ल्याउने काम चाहिँ तपाईँ र मलाई दिइराख्नु भएको छ। यो चाहिँ परमेश्वरको इच्छा हो प्रियहरू। किनभने परमेश्वरले के भन्नुभयो, तपाईँ र मलाई चिनारी दिँदै गर्दा के भन्नुभयो भने चाहिँ तिमीहरू चाहिँ पृथ्वीको के हो, नुन हौ, तिमीहरू पृथ्वीका ज्योति हो। तर पनि थाहा छ पृथ्वीलाई अन्धकारले भरिएको छ।
तर परमेश्वरले चाहिँ के चाहनुहुन्छ नि तपाईँ र मैले चाहिँ पृथ्वीलाई ज्योति दियोस्, मृत्युको अन्धकारले छाएको ठाउँमा चाहिँ जीवनको ज्योति दियोस्। त्यो चाहिँ परमेश्वरको इच्छा हो। अनि त्यो ठाउँमा चाहिँ हिँड्नको निम्ति उहाँले हामीलाई बनाउनु भयो। त्यसैले म तपाईँलाई के भन्न चाहन्छु भने कहिलेकाहीँ हामीले केही कुराहरू बनायौँ भने घरमा मेज टेबल केही बनाउँछौँ नि हामीले, होइन, तर बनायो भने त्यसपछि हामीले चाहिँ त्यो केको लागि बनाएको हुन्छौँ त? अब डाइनिङ टेबल बनाएको छ भने खाना खानुको लागि, बस्नुको लागि सजिलो होस् भनेर, अनि त्यसको लागि त्यसैको लागि प्रयोग गर्छौँ नि हामीले। अनि त्यस्तै परमेश्वरले नै हामीलाई उहाँको इच्छामा, उहाँको महिमाको निम्ति प्रयोग गर्नुहुन्छ। भलै संसार भत्ताभङ्ग भएको होस् तर पनि परमेश्वरले तपाईँलाई मलाई प्रयोग गर्नुहुन्छ। कसरी भन्दाखेरि चाहिँ जब एकदमै दासत्वमा भएको बेलामा मसाला प्रयोग गर्नुभयो नि परमेश्वरले, एकदमै भत्ताभङ्ग भएको अवस्थामा, पापले भरेको अवस्थामा पनि नोआलाई परमेश्वरले प्रयोग गर्नुभयो नि। अनि जति बेला चाहिँ एकदमै नयाँ कर्म हेर्ने मानिसहरू चाहिँ लङ्गडाइरहेको थियो, होइन, तपाईँले प्रेरितको पुस्तकमा हेर्न सक्नुहुन्छ, एनियास चाहिँ एकदमै दुर्बल थियो, त्यति बेला पत्रुसलाई प्रभुले प्रयोग गर्नुभयो। किन भन्दाखेरि चाहिँ परमेश्वरको इच्छा चाहिँ के हो कि जहिले पनि हामीबाट चङ्गाइ बगोस्, जहिले पनि हाम्रो जीवनमा चाहिँ ज्योति बगोस्, अनि त्यो चाहिँ परमेश्वरको इच्छा हो। अनि त्यो उद्देश्य चाहिँ हाम्रो जीवनमा छ। त्यसैले हामी उहाँको हातको सिप हौँ, उहाँले बनाउनु भएको भाँडाहरू हौँ, महिमाको भाँडाहरू हौँ। अनि त्यसैले परमेश्वरले हामीलाई चाहिँ महिमामा प्रयोग गर्नुहुन्छ। म तपाईँलाई एउटा घटना भन्न मन लाग्यो। यो सन् 1501 देखि 1504 को घटना हो, जुन चाहिँ इटालीको फ्लोरेन्स भन्ने सहरमा भएको थियो। अनि यहाँ हाम्रो पछिल्लो एउटा माइकल एन्जेलो भन्नेको पिक्चर पनि हामीसँग छ। अनि हामी माइकल एन्जेलो चाहिँ के भएको थियो त्यति बेला भन्दाखेरि यो व्यक्ति चाहिँ 1400मा जन्मेको व्यक्ति हो। अनि 1500मा चाहिँ एउटा घटना भएको थियो फ्लोरेन्स भन्ने सहरमा चाहिँ, इटालीको त्यो फ्लोरेन्स भन्ने सहरमा चाहिँ। अनि त्यो सान्ता मारिया भन्ने सहरमा चाहिँ त्यति बेलाको एकदमै प्रख्यात, एकदमै चलेको मार्बल कम्पनीले जस्तो राम्रो मार्बल चाहिँ त्यो चर्चलाई गिफ्ट गरेको थियो। अनि गिफ्ट गर्ने क्रममा चर्च एकदमै उत्साहित भएको थियो, हामीले राम्रो कुराहरू पायौँ भनेर, त्यति बेला महँगो कुरा पायौँ भनेर। तर अनि त्यसलाई केही आकार दिएर केही बनाउने क्रममा चाहिँ त्यति बेला के भयो भन्दाखेरि चाहिँ अरू माइकल एन्जेलोले यो कुरा थाहा पाउनुभन्दा पहिले चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ त्यो मार्बल चाहिँ गलत ठाउँमा ड्रिल गरेको कारणले गर्दाखेरि, आकार दिँदै गर्दाखेरि, बनाउँदै गर्दाखेरि चाहिँ सही तरिकाले प्रयोग नहुँदाखेरि त्यो मार्बल फुट्यो। अनि मार्बल फुटिसकेपछि त्यो चर्चका मानिसहरू चाहिँ एकदमै निराश भए त्यति बेला चाहिँ। किन भन्दाखेरि उनीहरूले पाएको सुन्दर उपहार थियो, लामो समयपछि पाएको यस्तो बहुमूल्य त्यो मार्बल, धेरै बहुमूल्य थियो भन्छ। अनि त्यो बहुमूल्य मार्बल चाहिँ के भयो, चर्क्यो, फुट्यो। अनि उनीहरूले के अब निराश भएपछि त्यो कुनै पनि प्रयोगमा आउँदैन। तर त्यति बेला एकदम नाम चलेको यो व्यक्ति चाहिँ माइकल एन्जेलो भन्ने चाहिँ। अनि यो व्यक्तिले त्यो कुरालाई सुन्यो। अनि त्यो कुरा सुनिसकेपछि उसले त्यो चर्चलाई खोजी गर्यो, कहाँ छ त्यो चर्च भनेर। जब उसले सान्ता मारिया भन्ने चर्च भेट्यो अनि त्यो घटनाको बारेमा उसले सोध्यो। अनि त्यो मार्बललाई उसले आफ्नो हातमा लियो। जब उसले त्यो मार्बललाई आफ्नो हातमा लियो अनि त्यो मार्बलमाथि काम गर्नु थाल्यो, आफ्नो मेहनतहरू त्यसमा लगाउनु थाल्यो। अनि लगभग त्यो मार्बल थन्केपछि 40 वर्ष भइसकेको थियो। अनि 40 वर्षपछि उसले फेरि पनि त्यो मार्बललाई चाहिँ रिन्यू गर्न सक्यो। अनि उसले काम गर्दै जाँदा, उसले मेहनत गर्दै जाँदा उसले एउटा सुन्दर राजा दाउदको चाहिँ उसले शालिग बनाएको थियो। त्यसमा चाहिँ एकदम राम्रो, किनभने त्यति बेला त चर्चले चाहिँ के गर्थ्यो, हरेस खाइसकेको थियो। अब त फुट्यो, अब त काम छैन, अब त केही पनि काममा आउँदैन यो। अनि त्यति बेलाको यो प्रख्यात व्यक्तिले चाहिँ के गर्यो भन्दाखेरि त्यो मार्बललाई लिएर आफ्नो मेहनतहरू लगायो, आफ्नो सिपहरू त्यसमा, सिप र दक्ष त्यसमा हाल्यो। त्यसको बादमा उसले एउटा सुन्दर, एकदम सुन्दर, तपाईँले गुगल गरेर खोज्नुभयो भने त्यो दाउदको मूर्तिलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ, एकदमै राम्रो छ। अनि उसले बनाएको कुराहरू चाहिँ। अनि त्यति बेलाको त्यो माइकल एन्जेलोले पनि एउटा खेर गएको मार्बललाई उसले आफ्नो मेहनत लगाउँदाखेरि यति सुन्दर शालिग बनाउन सक्छ भने तपाईँको परमेश्वर, मेरो परमेश्वर जो चाहिँ यो माइकल एन्जेलोलाई पनि बनाउनु हुने परमेश्वर हुनुहुन्छ। जब तपाईँको परमेश्वरले, मेरो परमेश्वरले तपाईँ र मलाई मेहनत गर्नुहुन्छ, योभन्दा पनि सुन्दर आकार दिन सक्नुहुन्छ है। म तपाईँलाई उत्साह गर्न चाहन्छु। त्यति बेलाको यो माइकल एन्जेलोले बनाएको मूर्ति आज पनि प्रख्यात छ। आज पनि धेरै मानिसहरूले त्यसको चर्चा गर्छ, यति धेरै चर्चामा आएको छ। अनि धेरै मानिसको ध्यानहरू चाहिँ त्यो मूर्तिले खिचेको छ, शालिगले। एउटा मानिसले बनाएको शालिगले त्यति धेरै ध्यानहरू खिच्न सक्छ, त्यति धेरै मानिसहरूलाई आकर्षण गर्न सक्छ भने तपाईँ त सृष्टिकर्ताले बनाउनु भएको व्यक्ति हुनुहुन्छ। अनि उहाँको स्वरूप र प्रतिरूप हुनुहुन्छ। तपाईँले झन् कति धेरै प्रभाव पार्न सक्छौँ होला, तपाईँले झन् कति धेरै उद्देश्य छ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, एउटा माटोको शिल्पकारले बनाएको शालिगले धेरैले ध्यान आकर्षण गर्न सके चाहिँ तपाईँ र मैले आजको संसारलाई, जुन फुटिरहेको संसारलाई, जुन भत्किरहेको संसारलाई हामीले आशा दिन सक्छौँ, उत्साह दिन सक्छौँ। उनीहरूको ध्यान चाहिँ यसमा खिच्न सक्छौँ। अनि किनभने यसमा जीवन छ भन्न सक्छौँ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ यो मूर्तिभन्दा बहुमूल्य हुनुहुन्छ प्रिय। यो मूर्तिभन्दा धेरै बहुमूल्य हुनुहुन्छ। त्यो मूर्ति चाहिँ बोल्दैन, चल्दैन, तर तपाईँ चाहिँ चल्ने र बोल्ने हुनुहुन्छ। किनभने तपाईँलाई जीवित परमेश्वरले बनाइकन पनि जीवनको सास फुकिदिनु भएको छ।
होइन तपाईँ मेरो चाहिँ यस पृथ्वीमा चाहिँ आशा छ प्रियहरू। अनि हामीलाई मैले भन्दैछु हामीले चाहिँ के हुन्छ नि भत्किएको संसारमा छौँ तर पनि आशा बोकेका व्यक्तिहरू हामी नयाँ आशाका किरणहरू बोकेका व्यक्तिहरू हौँ प्रिय। म तपाईँहरूलाई भन्न चाहन्छु हामीलाई लाग्न सक्छ हाम्रो जीवन चाहिँ अब सकिँदै जस्तो लाग्छ तर पनि छैन सकिएको किनभने परमप्रभु हाम्रो आशा हुनुहुन्छ। अनि त्यो चर्चले आशा मारेको त्यो मूर्ति त्यो चर्चले आशा मारेको त्यो मार्बल जब एउटा शिल्पकारले आफ्नो मेहनत खनाउँदाखेरि आफ्नो शिल्पकारले चाहिँ आफ्नो समय दिएर लगानी गर्दाखेरि एउटा आकार दिएर चाहिँ होइन फेरि पनि एउटा शालिग खडा गरिकन एउटा सुन्दर व्यक्ति बनाइकन चाहिँ त्यो गर्नु सक्नुहुन्छ भने आकार दिन सक्नुहुन्छ भने तपाईँको जिन्दगी जति धेरै टुटेको भए तापनि जतिचोटि फुटेको भए तापनि परमप्रभुले फेरि पनि तपाईँलाई नयाँ जोसमा उठाउन सक्नुहुन्छ नयाँ सामर्थ्य उठाउन सक्नुहुन्छ किनभने परमप्रभु आज पनि जीवित हुनुहुन्छ। किनभने हिब्रू 13:8ले भन्छ परमप्रभु हिजो आज र भोलि सधैँभरि समान हुनुहुन्छ। हाम्रो जीवन जतिचोटि टुटेको भए पनि जतिवटा चोइटाहरू हाम्रो जीवनबाट गएको भए तापनि परमप्रभुले जम्मा गरेर फेरि पनि आकार दिन सक्नुहुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु निराश नहुनुहोस्। हाम्रो संसार जति धेरै धमिलो भयो भने प्रभुले सङ्लो पार्न सक्नुहुन्छ। किनभने एउटा के हुन्छ नि फुटेको बादलले सङ्लो पानी बर्साउँछ अनि च्यातिएको जमिनले चाहिँ नयाँ बिउहरू उमार्छ। अनि हाम्रो जीवन जतिचोटि फुटेको भयो भने परमप्रभुले नयाँ आशाले भर्न सक्नुहुन्छ। हामीसँग चाहिँ नयाँ जीवन छ प्रिय। अनि म तपाईँलाई यहाँ भन्न चाहन्छु कि हाम्रो जीवन जतिसुकै दुःख कष्ट भयो नि हाम्रो दुःख कष्टले हामीलाई नयाँ आकार दिन्छ। हामीलाई थाहा छ हामीले एउटा नयाँ आकारको विषयमा कुरा गर्ने हामीलाई एकदमै मजाले देखेको कुराहरू चाहिँ हामीले पुतलीको झुसिले किराबाट पुतली भएको हेर्न सक्छौँ। जब उसले त्यो झुसिले किरा जब आफ्नो झुस लिएर हिँडिराखेको देख्न सक्नुहुन्छ है झुसिले किराबाट कसरी पुतली हुन्छ भनेर। एउटा झुसिले किरा बिस्तारै है सुक्दै गएर लार्भा प्युपा सबै कुराबाट उसले त्यो कष्टको घडीहरू पार गरिसकेपछि नि प्रिय ऊ एउटा सुन्दर पुतली हुन्छ प्रिय। अनि कतिचोटि हामी पनि त्यो पुतली जस्तै त्यो झुसिले किरा जस्तै कष्टको भट्टीहरूलाई भएर जान्छौँ तर पनि हामीले पछि गएर दिने भनेको चाहिँ सुन्दर आकार नै हो प्रियहरू। किनभने यसो ख्रिस्ट पनि कष्टबाट भएर जानुभयो तर यसो ख्रिस्टको बारेमा के लेखेको छ भने उहाँ चाहिँ महिमाको सिंहासनमा हुनुहुन्छ। आमेन। जसै हामी पनि कष्टबाट भएर जान्छौँ नि प्रिय अनि हामी पनि एउटा सुन्दर आकार दिन सक्छौँ सुन्दर हामीले सुवासना दिन सक्छौँ। अनि परमेश्वरको उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँ टुटिरहनुहोस् तपाईँ फुटिरहनुहोस् होइन तर तपाईँले परमेश्वरको वचनको सुवासना छर्नु हो। बाइबलले त्यो कुरा हामीलाई भनिराखेको हुन्छ। अनि म तपाईँलाई भन्न चाहन्छु प्रिय जसै यो झुसिले किराले आफ्नो झुस आफ्नो त्यो लार्भा अवस्था प्युपा अवस्थाहरू सबै कुरालाई पार गरेर जसरी ऊ आफ्नो पखेटा फैलाएर उड्ने सुन्दर पुतलीको आकार लिन्छ नि प्रिय त्यसै गरी जब हामी कष्टबाट भएर जान्छौँ पत्रुसले मिठो गरी भन्नुभएको छ किनभने पत्रुस त्यही व्यक्ति हो जुन पत्रुसले चाहिँ दुःख र कष्टको घडीमा यसोलाई त्यागिदिएको थियो एकचोटि त्यागिदिएको थियो तर पछि फेरि पनि उसले पवित्र आत्माको शक्ति पाइसकेपछि त्यही पत्रुसले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ जब हामीले शरीरमा कष्ट भोग्छौँ अनि हामीले पाप गर्न छोडेका हुन्छौँ भन्छ। अनि हाम्रो कष्टहरूले चाहिँ हामीलाई चाहिँ पापदेखि मुक्त गराउँछ प्रिय। अनि त्यही भएर म तपाईँलाई उत्साह दिन चाहन्छु जसै यो झुसिले किराले चाहिँ आफ्नो झुसको अवस्था होइन आफ्नो त्यो झुसिले किराको अवस्था पार गरेर जान्छ नि उसले खोज्दैन त्यसपछि उसलाई सबैले माया गर्छ सबैसँग त्यो पुतलीसँग खेल्नु को मन पराउँदैन। पुतली लिएर साह्रै रिस उठ्ने को त कतिजना हुनुहुन्छ पुतली मनै नपर्ने कोही हुनुहुन्छ हुनुहुन्न नि किनभने रङ्गी बिरङ्गी छ कतिवटा कलर भयो कस्तो राम्रो छ तर त्योभन्दा अगाडिको झुसिले किरालाई कतिजनाले मन पराउनुहुन्छ झुसिले किरा मन पराउने कतिजना हुनुहुन्छ कसैले मन पर्दैन झुसिले किरा किन त्यहाँ झुस छ है बिजाउँछ चिलाउँछ एकदमै त्यसले दर्द दिन्छ कष्ट छ त्यसमा तर उसले त्यही अवस्था पार गरेपछि ऊ सुन्दर पुतली हुन्छ अनि सबले मन पराउँछ। हामी पनि त्यस्तै हो प्रियहरू। अनि आज हामी पनि त्यस्तै गरी हामी चाहिँ एउटा महिमादेखि अर्को महिमामा जाँदैछौँ प्रिय। अनि बाइबलले त्यो कुरा हामीले मिठो गरी भन्छ हामी एउटा महिमादेखि अर्को महिमामा दिन जाँदै गरेको हुन्छौँ। अनि कष्टको बेलामा तपाईँले यो नभन्नुहोस् कि परमप्रभुले मलाई बिर्सनु भयो अब मेरो कुनै पनि आशा छैन अब मेरो कुनै पनि भविष्य छैन त्यस्तो होइन। तर बाइबलले मिठो गरी भन्छ हाम्रो भविष्य छ त्यो पनि सुन्दर भविष्य छ उज्जवल भविष्य छ है। अनि जसरी चाहिँ एउटा त्यो झुसिले किराले आफ्नो झुसलाई पार गरेर उसले सुन्दर पुतली भएर उड्यो जब हामी कष्टबाट भएर जान्छौँ भने हामी पनि चिल चाहिँ माथि माथि पखेटा फैलाएर उड्नेहरू हौँ। हामी गरुड चाहिँ माथि माथि उड्नेहरू हौँ प्रियहरू। किनभने तपाईँलाई थाहा छ गरुडको पनि हामीलाई धेरै कुरा थाहा छ उदाहरणहरू होइन उसले पनि आफ्नो कष्टको समयहरूलाई उसले कसरी पार गरेको हुन्छ भनेर। अनि जब कष्ट आउँछ जब हामी यस पृथ्वीमा अहिले कष्ट भोगिरहेका छौँ यो नभन्नुहोस् कि अब संसारमा यति धेरै कोरोना बढिरहेको छ मेरो कुनै पनि भएन होइन म केही पनि गर्नु सक्दिनँ म नेपाल गएर नि के गर्नु होइन हामीलाई कतिचोटि यस्तो लाग्छ नि त अब कुनै पनि भविष्य छैन हाम्रो किनभने हामीले आजसम्म कुनै पनि भविष्य देखेका छैनौँ। हो संसारलाई हेऱ्यो भने हाम्रो भविष्य छैन संसारमा चाहिँ हाम्रो सबै कुरा टुङ्गिसकेको छ
संसारको दृष्टिकोणले हेर्नु हो भने चाहिँ। तर परमप्रभुको आँखाले हेर्नुहोस् भर्खर सुरु मात्रै भएको छ। परमप्रभुको आँखाले हेर्नु भने चाहिँ हामी विजयलाई मात्रै देख्छौँ जहिले पनि। हामीलाई एकदम महिमाको कुरो छ। अनि आजभन्दा धेरै वर्ष अगाडि यहोशूले पनि यही कुरा देखेको थियो। यहोशू र कालेबले यो कुरालाई देखेको थियो, महिमालाई देखेको थियो। जब यहोशू र कालेबको कुरा गर्नुहुन्छ उसँग भएका 10 जनाले के देखेको थियो भने चाहिँ भत्क्यो अब, सकियो अब, हामी चाहिँ केही न केहीको, हामी चाहिँ झिँगा र मसिनाहरू उनीहरूले खुट्टाले कुल्च्यो भने पनि हामी चाहिँ मर्छौँ अरे। तर त्यही भएको यहोशू र कालेबले के भन्छ, हामी झट्टै जाउँ, आक्रमणको हामी जित्छौँ, किनकि परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। आमेन। अनि यहोशूसँग हिँड्नु हुने परमेश्वर, कालेबसँग हुनुहुने परमेश्वर आज पनि हामीसँग हुनुहुन्छ प्रिय। आमेन। आज पनि हामीसँग हुनुहुन्छ। अनि उहाँले आज पनि भन्नुहुन्छ कि तिम्रो सुन्दर भविष्य चाहिँ मेरो हातमा छ, तिमीहरू चाहिँ मेरो हातमा छौ। तिमीहरूले देख्छौ टुटिराखेको, तिमीहरूले देख्छौ फुटिराखेको, तर म तिमीहरूलाई बनाउँदैछु, म तिमीहरूलाई बनाउँदैछु। आमेन। अनि यही कुरा चाहिँ यिर्मयालाई चाहिँ के भन्नुहुन्थ्यो, परमेश्वरले भन्नुभयो, हेर इस्राएली तिमीहरू टुटेका छौ, फुटेका छौ है, तर पनि म तिमीहरूलाई बनाउँदैछु, म सुन्दर आकार दिँदैछु, तिमीहरूलाई म महिमाको त्यो स्थानहरू दिँदैछु भनेर परमप्रभु भन्नुहुन्छ। अनि आज म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ जतिसुकै टुटेको फुटेको भए पनि तपाईँ परमेश्वरको हातमा हुनुहुन्छ। अनि परमप्रभुमा समर्पित भइराख्नुहोस्। म तपाईँलाई अर्को बाइबल खण्ड अन्तिम आएको छु। अनि बाइबल खण्ड यहाँ 2 तिमोथी 2:20 र 21 पद हामी यहाँ पढ्नेछौँ। 2 तिमोथी 2:20 र 21 हामीलाई के भन्छ त भनेर। अनि हामी कुमालेको हातमा भएको माटो हौँ र उहाँले हामीलाई कसरी चाहिँ प्रयोग गर्नुहुन्छ भन्ने कुरा यहाँ लेखेको छ प्रियहरू। अनि यहाँनिर हामीले पाउँछौँ कि परमप्रभुले चाहिँ हामीलाई एउटा सुन्दर भाँडाको रूपमा 2 तिमोथी 2:20 र 21 यहाँ यसरी लेखेको छ। म तपाईँहरूलाई पढिदिनेछु, यहाँ स्क्रिनमा पनि आउँदैछ। 20 र 21 ठुलो घरमा सुन र चाँदीका भाँडाहरू मात्र हुँदैनन्, तर काठ र माटोको पनि हुन्छन्। कुनै आधार र कुनै अनादरको निम्ति जे कुरा अनादरको छ, यदि कसैले त्यसबाट आफूलाई शुद्ध पार्यो भने त्यो आदरको कामको लागि एउटा पात्र बन्नेछ र घरको मालिकको निम्ति चोखो, उपयोगी र कुनै पनि असल कामको निम्ति तयार रहनेछ। आमेन। कस्तो मिठो कुरा पावलले भन्नुभएको छ यहाँनिर। हामीले अघि हेर्यौँ, हामी के थियौँ, हामी कुमालेको हातमा भएको माटो थियौँ। अनि कुमालेको हातमा भएको माटोले चाहिँ के बनाउँदो रहेछ, कति चाहिँ आदरको भाँडा बनाउँदै रहेछ, कति चाहिँ अनादरको भाँडा बनाउँदै रहेछ। तर यो मिठो कुरा एकाले चाहिँ के भन्छ भने कसैले शुद्ध पार्न चाह्यो भने अनि त्यसलाई चाहिँ परमेश्वरले के गर्छ, आदरको लागि प्रयोग गर्नुहुन्छ, महिमाको लागि प्रयोग गर्नुहुन्छ, असल कामको लागि प्रयोग गर्नुहुन्छ, उपयोगी कामको लागि प्रयोग गर्नुहुन्छ। अनि अघि हामीले के देख्दै थियौँ भने चाहिँ टुटेको माटो मात्रै देख्दै थियौँ, गिलो माटो मात्रै देख्दै थियौँ। तर यहाँ त के देख्दैछौँ भने आदरको भाँडा पनि देख्दैछौँ। अनि परमेश्वरले पावलद्वारा धेरै कुराहरू बोल्नुभएको छ। सबै कुरा बोलेको कुरा हामीले यहाँ हेर्नु भन्दा धेरै लामो समय लाग्छ। तर यहाँ एउटा मिठो कुरा चाहिँ के भन्नुहुन्छ भने हामी उहाँको हातमा भएको कारणले गर्दाखेरि उहाँले चाहिँ हामीलाई उहाँको ठुलो घरको निम्ति, स्वर्गको घरको निम्ति, महिमाको घरको निम्ति चाहिँ परमेश्वरले हामीलाई चाहिँ असल कामको निम्ति चाहिँ तयार पार्नु भएको भाँडाहरू हौँ प्रिय। अनि हामीले आज हाम्रो यो भाँडाभित्र चाहिँ असल कुरा राख्ने कि खराब कुरा राख्ने, अनि त्यो चाहिँ हामी यहाँ भन्छ कि चोख्याउने र नचोख्याउने, शुद्ध गर्ने अशुद्ध गर्ने तपाईँले मेरो चोइसमा छ नि त। हामी उहाँको भाँडाहरू हौँ, उहाँले हामीलाई तयार पार्नु भएको छ। अनि आज हामीले के हाल्दैछौँ, कतिचोटि हामीले डरलाई हाल्छौँ, कतिचोटि हामीले चिन्तालाई मात्रै हालिराखेका हुन्छौँ, निराशालाई हालिराखेका हुन्छौँ। तर परमेश्वरले चाहनु भएको चाहिँ उहाँले उपयोगी बनाउनु चाहिँ के चाहनु भएको भन्दा चाहिँ आशाले भरेर, शान्तिले भरेर, महिमाले भरेर उहाँको कामको लागि तयार पार्नु भएको हो। आमेन। अनि हामी चाहिँ के भन्दा चाहिँ एकपल्ट ठुलो घरको, हामी विशेष गरी ठुलो घरको भाँडाहरू हौँ प्रिय। अनि ठुलो घरको चाहिँ महिमालाई बोक्नुको निम्ति। अनि पावलले पनि यो कुरालाई कसरी भन्नुभएको छ भने माटोको भाँडाले के छ, बहुमूल्य कुरा राखेको छ भनेर पावलले भन्नुभएको छ। अनि तपाईँ माटोकै भाँडा हुनुहुन्छ, तर बहुमूल्य कुराले भरिएको भाँडा हुनुहुन्छ। अनि त्यो बहुमूल्य भाँडा चाहिँ के छ भन्दा चाहिँ, अनि बहुमूल्य भाँडा जब पनि हामी अरूलाई पस्किन्छौँ, अरूले आशा पाउँछ हाम्रो जीवनबाट। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ परमेश्वरको हातको सिप मात्र नभइकन परमेश्वरले बनाउनु भएको असल कामको निम्ति तयार पार्नु भएको उपयोगी भाँडा हुनुहुन्छ प्रिय। अनि तपाईँले आज आफूलाई कुन कुराको लागि उपयोग गर्दै हुनुहुन्छ? आशाले भरिएर आशाको निम्ति उपयोग गर्नुहोस् आफूलाई। निराशाको कुराहरू चाहिँ पोखिदिनुहोस् र आशाले भर्नुहोस्। परमप्रभुलाई भन्नुहोस्, प्रभु म त तपाईँको भाँडा हो, प्रभु म त तपाईँको हातमा छु, तपाईँले मलाई आशाले भर्नुहोस्, निराशाले होइन। हो परमेश्वर, म देख्दैछु संसारलाई निराशाले भरेको, हो परमेश्वर म देख्दैछु संसारलाई चाहिँ मृत्युले घेरेको, तर म विश्वास गर्छु म तपाईँको हातमा छु, तपाईँले मलाई जीवनले भर्नुहुन्छ। जसै म अरू काम गरेर पोखिन्छु, मैले जीवनै पोखाउँछु। आमेन। तपाईँले अब के पोख्नु हुने प्रिय?
त्यो तपाईँको हातमा छ। परमेश्वरले तपाईँलाई जीवनले नै भर्न चाहनु भएको हो। तर जति धेरै टुटेको र फुटेको भए पनि नि, जति धेरै टुटेको र फुटेको भए पनि परमेश्वरले चाहिँ तपाईँलाई चाहिँ फेरि पनि नयाँ गरिकन राम्रो र सुन्दर बनाइकन परमेश्वरले आदरको भाँडा बनाउन चाहनुभएको छ। अनि आजको दिन उसो तपाईँ परमेश्वरको निम्ति चाहिँ आदरको भाँडो हुनुहुन्छ प्रभुको। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, अबको दिनहरूमा निराशाको कुरा निराशाले भर्न छोडिदिनुहोस्, किनभने परमप्रभुले तपाईँलाई आशा दिनुभएको छ। परमप्रभुसँग चाहिँ कहिले अन्त नहुने आशा छ। अनि आजको संसारमा चाहिँ के हराएको छ भन्दा चाहिँ आशा हराएको छ। शान्ति भन्ने कुरा संसारमा छँदै छैन अहिले। तर पनि बाइबलले चाहिँ भन्छ तपाईँ र मलाई चाहिँ परमेश्वरले कहिले अन्त्य नहुने शान्ति दिनुभएको छ। त्यो पनि सितिमिति सानोतिनो शान्ति होइन प्रिय, परमेश्वर आफैको शान्ति हो। यसो ख्रिस्ट आफैले दिनुभएको शान्ति हो। अनि यसो ख्रिस्टले दिनुहुने शान्ति कस्तो हो तपाईँलाई थाहा छ? क्रुसमा काटी खाँदै गर्दाखेरि पनि अरूलाई क्षमा दिएर प्रेम गर्छन्, त्यस्तो खालको शान्ति हो प्रभुको चाहिँ। त्यति बेला मलाई दुखिरहेको छैन। प्रभु भन्नुहुन्छ परमेश्वरले क्षमै नमागिकन क्षमा दिनुसक्ने खालको शान्ति हो त्यो चाहिँ। त्यति बेलाको जब परमेश्वरलाई क्रुसमा टाँगेको थियो नि, कसैले प्रभु हामीले तपाईँलाई क्रुसमा टाँगेर क्षमा गर्नुहोस् भन्यो, कसैले पनि भन्यो। तर त्योभन्दा पहिला प्रभुले के भन्नु थाहा छ? पिता यिनीहरूलाई क्षमा गरिदिनुहोस्, यिनीहरूलाई क्षमा गरिदिनुहोस्। म यिनीहरूको निम्ति चाहिँ म शान्तिदाता भन्छु। यिनीहरूलाई अब यिनीहरूको निराशालाई म बोक्छु। मैले कलवरीमा बोकेको छु प्रभु। यिनीहरूको मृत्युलाई म आफ्नै शरीरमा बोक्छु, म आफै मृत्युमा जान्छु। तर यिनीहरूलाई चाहिँ जीवन भयो प्रभु। म यिनीहरूलाई जीवन दिन्छु मेरो तर्फबाट। पिता मेरो जीवन चाहिँ यिनीहरूलाई दिनुहोस्, अनि यिनीहरू चाहिँ हामीसँग एक होस्। अनि यिनीहरूको जीवन चाहिँ अब कहिल्यै नष्ट नहोस् परमप्रभुले भन्नुभएको छ। अनि यिनीहरूको आशा चाहिँ कहिले पनि अन्त नहोस्, किनभने त्यो आशा चाहिँ तपाईँ र मेरो आशा हो पिता। जसरी मैले तपाईँमा आशा राखेँ र म फेरि पनि जीवित हुन्छु भन्ने आशा। अनि परमप्रभु यसो भेट्छ फेरि पनि त्यसरी दिनमा जीवित हुनुभयो। उहाँको सकिएन पनि है, अन्धकारको शक्तिले के भन्थ्यो? अब सक्यो, सिद्धियो। तर परमप्रभु ढुक्क हुनुहुन्थ्यो, मेरो पिताले फेरि पनि जीवित पार्नुहुन्छ। अनि उहाँ चाहिँ यसो भेट्छ ज्येष्ठ दाजु हुनुहुन्छ। बाइबलले भन्छ हामी होइन, ज्येष्ठ हुनुहुन्छ। हामी चाहिँ माइला सायाहरू हो नि त। जेठालाई जीवित पार्ने प्रभुले कान्छालाई झन् माया गरेर जीवित पार्नुहुन्छ नि होइन, मायालाई झन् माया गर्नुहुन्छ। परमप्रभुले सबैलाई प्रेम गर्नुहुन्छ। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, जेठाको आशा त मरेन। हामी पनि प्रभुमा आशा राख्दैन, हाम्रो पनि आशा मर्दैन। हाम्रो आशा परमेश्वरमा छ। अनि परमप्रभु जीवित हुनुभए चाहिँ हामी पनि महिमामा जीवित हुनेछौँ प्रिय। अनि जस्तोसुकै कष्ट भए तापनि परमप्रभु अन्त नहुने आशाले तपाईँ र मलाई भर्नु भएको छ। अनि म तपाईँलाई अन्तिम बाइबल खण्ड पढेर म आजको वचनमा अन्त्य गर्न चाहन्छु। हामीले यहाँनिर होसेको पुस्तकलाई हामी यहाँ राखेको छौँ। होसे 11 को 8 पद यहाँ यसरी लेखेको छ, हे एफ्राइम म तँलाई कसरी छोडिदिन सक्छु, र हे इस्रायल म तँलाई कसरी दुश्मनको हातमा सुम्पिदिन सक्छु, म तँलाई कसरी आत्मालाई झैँ व्यवहार गर्न सक्छु, म तँलाई कसरी सोबियमलाई झैँ बनाउन सक्छु। मेरो हृदय म भित्र परिवर्तित भएको छ, मेरो मन दयाले जागृत भएको छ। आमेन। यो चाहिँ आज तपाईँले मसँग बोल्नु भएको है। परमप्रभु भन्नुहुँदैछ ए एफ्राइम भनेको ठाउँमा तपाईँले आफ्नो नाम राख्न सक्नुहुन्छ। परमप्रभु तपाईँले मसँग यसै गरी बोल्नुहुन्छ। परमप्रभु चाहिँ व्यक्तिगत हुनुहुन्छ। परमप्रभु व्यक्तिसँग बोल्न सक्नुहुन्छ है। अनि आज यही भन्नुहुँदैछ कि हे जोन म तँलाई कसरी छोडिदिन सक्छु। होला त प्रवासमा होला, तेरो घर नेपालमा छ, अनि तेरो सबै कुरा सक्यो, तर पनि म तँलाई अझै पनि प्रेम गर्छु, किनभने म भित्र मेरो हृदय तँप्रति परिवर्तन भएको छ। म तँलाई मायाले हेर्छु परमप्रभु भन्नुहुन्छ। अनि त्यति बेला यो आत्मा र तपाईँले सोबियमलाई हेर्नुभयो भने यो आत्मा र सोबियम भनेको चाहिँ सदम र गमोरा सँगै नष्ट भएको जग्गाहरू हो। अनि यो पनि त्यति बेलाको पापी सहरहरू हो। तर पनि त्यति बेलाको इजरायलहरू चाहिँ होइन, यो एफ्राइम अनि त्यति बेला यति चाहिँ पापले भरिएको थियो। अनि एकदमै राजाहरूले अत्याचारमाथि अत्याचार गरिराखेको थियो। अनि त्यति बेला अनि परमेश्वरले चाहिँ के भन्नुहुन्छ भने जस्तो सुकै भए तापनि म तिमीलाई कसरी छोड्न सक्छु, कसरी म तँलाई तिमीहरूलाई छोडिदिन सक्छु। जतिसुकै तिमी पाप गरेको भए तापनि सोबियमलाई चाहिँ म गर्दिनँ, किनभने मेरो हृदय चाहिँ तिमीहरूभित्र परिवर्तन भएको छ। अब मेरो हृदय चाहिँ तिमीहरूको निम्ति दयाले भरिएको छ भने परमप्रभु भन्नुहुन्छ। अनि आजको दिनमा म तपाईँलाई यो उत्साह गर्न चाहन्छु, परमप्रभु हाम्रो निम्ति आज पनि दयाले भरिनु भएको छ। अनि परमप्रभुले दिनुभएको आशाकै कारण प्रियहरू सबै संसारलाई एकदमै आज आतङ्क बनाउने अशान्ति भए तापनि तपाईँको हृदयभित्र एउटा शान्ति चाहिँ बिस्तारै उम्रिँदैछ। शान्तिले चाहिँ भन्छ ढाडस गर, म चाहिँ तँसँग छु, कहिल्यै पनि अन्त नहुने शान्तिले मैले तँलाई भरेको छु भने परमप्रभु भन्नुहुन्छ। आमेन। खुसी हुनुहुन्छ? म तपाईँहरूलाई म भएर बोल्दैछु, तर मसँग पनि प्रभु यही भएर बोल्नु भएको। त्यसैले म आज तपाईँहरूको खुसी साथी वचन बोल्दैछु। हाम्रो भविष्य म पनि कतिचोटि निराश भइराखेको थियो, किनभने म यहाँ छु, मलेसियामा छु। यसो हेर्दाखेरि म जवानै छु नि त होइन, म बुढो छैन नि होइन, हामी जवान छौँ। अनि हामीसँग जवान साथी थुप्रो छ, जतिजनाको अहिले विवाह भएको छैन। कसरी हामीलाई लाग्छ ल अब त कोरोना धेरै बढ्यो है, सकिने पो हो कि अब है,
अब नेपाल जानु पनि पाउँदैन क्या यसो भन्दाखेरि विवाह पनि हुँदैन क्या हुन्छ नि, डर लाग्छ नि त, भविष्यको चिन्ता लाग्छ नि त सबैलाई। तर परमप्रभु आज के भन्नुहुन्छ, भविष्यको चिन्ता नगर, म छु, म तेरो भविष्यलाई बेटर बनाउँछु, राम्रो बनाउँछु। तेरो परिवारले परमप्रभुलाई चिनेको छैन, चिन्ता नगर, मसँग छ आशा, मसँग छ त्यो जीवन चाहिँ। जसरी मसँग भएर हिँड, मसँग समर्पित भएर गस, जसरी एउटा माटो चाहिँ मसँग हुन्छ, त्यसरी त मसँग रहिरह, अनि म तिमीहरूलाई सुन्दर आकार दिएर फेरि पनि महिमाले भरिदिनेछु। कस्तो हुन्छ होला प्रिय, जब परमप्रभुको महिमा तपाईँभित्र भरिन थाल्छ, तपाईँ टुटेको जिन्दगी लिएर हिँड्दै हुनुहुन्छ, तर प्रभु अब चाहिँ भयो, म टुटेको कुरालाई हेर्दिनँ, म तपाईँले हेर्छु तपाईँले कसरी बनाउनु भएको थियो। अनि इजरायल देशको घटना तपाईँले हेर्नु भने 12,000 पल्ट कति धेरैचोटि चाहिँ इजरायल राष्ट्र चाहिँ टुटेको थियो, तर परमप्रभुले कसरी बनाउनु भयो। धेरैचोटि इजरायललाई धेरै राजाहरूले होइन, अनि अरू राजाहरूले दानी गर्यो, परमप्रभुको जातिहरूलाई कष्ट दियो है, कष्ट भोग्यो, तर परमेश्वरले फेरि पनि उनीहरूलाई चाहिँ के गर्नुभयो, नयाँ आशा दिनुभयो, अनि उनीहरूलाई फेरि पनि एउटा राष्ट्रमा चाहिँ राखिराख्नु भयो। म तपाईँलाई उत्साह दिन चाहन्छु, मलाई याकोबको कुरा गरिदियो, याकोब पनि आफू जिन्दगी बनाउँछु, म आफै राम्रो बनाउँछु भन्दा ऊ आफै भागेको मान्छे हो, तर पनि परमेश्वरले याकोबद्वारा फेरि एउटा इजरायल राष्ट्रकै चाहिँ के गर्नुभयो, निर्माण गर्नुभयो। म तपाईँलाई यसरी उत्साह दिन चाहन्छु, तपाईँ राष्ट्रलाई निर्माण गर्ने आशिष चाहिँ तपाईँभित्र छ प्रिय। किनभने याकोब पनि त हारेको व्यक्ति हो, याकोबको जिन्दगी पनि त टुटेको जिन्दगी थियो, तर पनि उसको जीवन ऊभित्र चाहिँ के थियो भन्दा चाहिँ एउटा राष्ट्रलाई निर्माण गर्ने ऊभित्र थियो, अनि राष्ट्र नै ऊभित्र थियो वास्तवमा भन्नु भने चाहिँ। अनि आज म तपाईँलाई यही उत्साह दिन चाहन्छु, राष्ट्र चाहिँ तपाईँलाई हेरेर बाँच्छ, राष्ट्र तपाईँले मलाई हेरेर बाँच्छ, किनभने राष्ट्रको आशा चाहिँ तपाईँ हो। अनि एफ्राइमको कुल, एफ्राइम भनेको पनि याकोबकै छोराछोरीमध्ये एउटा कुल हो, 12 छोरामध्ये एफ्राइम एउटा हो। अनि परमप्रभु एफ्राइमको कुललाई यसरी भन्नुहुन्छ कि म कसरी तिमीहरूलाई छोडिदिन सक्छु। अनि आज हामी चाहिँ विश्वासमा चाहिँ याकोबको घरना भन्छौँ, अब्राहमको घरना भन्छौँ, इसाकको घरना भन्छौँ, नि हामी आशिष पाएको कारणले गर्दाखेरि हो। अनि परमप्रभु चाहिँ आज पनि तपाईँले मलाई यही भन्नुहुन्छ कि म तिमीहरूलाई एउटा राष्ट्रलाई खडा गर्न सक्छु, हाम्रो सन्तानहरूले आशिष पाउनेछ प्रियहरू। तपाईँ जति नै टुटेको भने हाम्रो भविष्यको सुन्दर आशा छ। म तपाईँलाई यही उत्साह दिन चाहन्छु, अनि म तपाईँलाई भन्न चाहन्छु, संसार जति नै धेरै आज भत्किएको भए तापनि, चारैतिर एउटा मृत्यु र अन्धकारले घेरेको भए तापनि परमप्रभुको ज्योति तपाईँ र मभित्र छ। आमेन। अनि त्यो ज्योतिले चाहिँ अन्धकारमा हुनेहरूलाई पनि उज्यालो दिन सक्छ। अनि हुनसक्छ तपाईँको परिवार नै अन्धकारमा हुन्छ नि त, अनि हामीलाई लाग्छ मेरो परिवार त प्रभुले चिनेको छैन होइन, मेरो परिवार अन्धकारमा बाँचेको छ, तर तपाईँ ज्योतिमा हुनुभएको कारणले परिवारले पनि ज्योति पाउँछ। हामी म तपाईँलाई यो उत्साह दिन चाहन्छु, अब हामी आजको यो दिनलाई, आजको समयलाई हेरेर हामी अन्तिम घडीमा छौँ त होइन, हामीले यसो हामीले कतिचोटि कुरा गरेका छौँ होइन, अब हामी अन्तिमको घडीमा आएका छौँ। तपाईँलाई थाहा छ नि होइन, फिल्महरूमा पनि देख्नु भएको नि, लास्ट फाइट अलिक खतरै हुन्छ नि होइन, तर पनि विजय चाहिँ कसको हुन्छ, हिरोकै हुन्छ। अनि वास्तवमा तपाईँ र मलाई परमेश्वरले संसार बनाउनको निम्ति एउटा हिरोको रूपमा राख्नु भएको। अनि जतिसुकै भत्केको भत्ताभुङ होइन, कतिवटा गरेर नाटकहरू हेरेर त्यो घरहरू भत्ताभुङ बनाउँदै गरेर देख्छौँ नि होइन, तर लास्टमा त्यो हिरोले के सबै कुरोलाई म्यानेज गरेर राम्रो बनाउँछ है, राम्रो बनाउँछ नि। त्यसले हाम्रो परमेश्वर नै हाम्रो हिरो हुनुहुन्छ, उहाँले पनि हाम्रो भविष्यलाई सुन्दर तरिकाले बनाउन सक्नुहुन्छ। नष्ट भइरहेको र उहाँसँग जीवन छ प्रिय। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु र वचन यहाँ राख्न चाहन्छु कि परमप्रभु तपाईँले मेरो सुन्दर भविष्य छ, परमप्रभु सुन्दर भविष्य छ, उहाँमा समर्पित भइराख्नुहोस्। पृथ्वीलाई हेरेर होइन, पृथ्वीलाई हेऱ्यो भने त आत्महत्या गरौँ लाग्छ नि बच्चीले, किन भन्दा निराशा छ नि त, किन हामीले केही पनि देखेका छैनौँ। अहिले नेपाललाई हेर्नुहोस्, नेपालमा कोरोना मात्रै छैन, राजनीतिक द्वन्द्वहरू चलिराखेको छ। अनि एकदमै राजनीतिक द्वन्द्व त हाम्रो इन्डिया र नेपालमा एकदमै चलिराखेको छ, तर पनि तपाईँ र म चाहिँ आशा बोकेको व्यक्तिहरू हो, तपाईँ र म चाहिँ राष्ट्रलाई बनाउने व्यक्तिहरू हो, किनभने परमप्रभु तपाईँ र म भित्र हुनुहुन्छ। अनि तपाईँ र म भित्रबाट भएर प्रभुले के भन्नुहुन्छ भने उपयोगी, तपाईँ र मलाई उपयोग गरेर चाहिँ परमप्रभुले आफ्नो महिमाको काम यस पृथ्वीमा गर्न लाग्नु भएको छ। के तपाईँ तयार हुनुहुन्छ, तयार हुनुहुन्छ लाग्दैछ कि होइन? म त निराशामा छु, कसरी तयार हुनु लाग्दैछ त? यति मात्रै भन्न चाहन्छु, जसरी कुमालेको हातमा त्यो माटोले आफूलाई छोडिदिए नि, त्यसरी तपाईँले आफ्नो जीवन परमप्रभुको हातमा छोडिदिनुहोस्। भन्नुहोस् प्रभु तपाईँले मलाई उपयोग गर्नुहोस्, तपाईँले मलाई प्रयोग गर्नुहोस्, प्रभुले प्रयोग गर्नुहुन्छ। बाइबलमा जति पनि व्यक्तिहरू छ, तपाईँहरू म भन्दैछु निहाल्यो भने आज हुन त बाइबलको व्यक्तिहरू अहिले सुन्यो भने चित्त नै दुख्छ नि होइन उहाँहरूलाई पनि, तर उहाँहरू पनि जीवनमा हेर्नु उहाँ पनि गएको गुज्रेको थियो नि त। मसँग त जाल हारी एउटा मान्छे केही पनि गर्न नजान्थ्यो, मसँग चाहिँ आफ्नै जीवनमा हार खाएको व्यक्ति हो, म सक्दिनँ भनेको व्यक्ति हो, मसँग पनि आफ्नो भविष्य अन्धकारै देखेको। म त अन्तिममा मसँग यही लास्ट जीवन भनेर अन्त गर्न चाहन्छु। मसाले चाहिँ के देखेको थियो अरे भन्दाखेरि चाहिँ मसा जहिले नि कहाँ जान्थ्यो त, उजाड स्थानमा भेडा चराउन जान्थ्यो नि होइन। मसाले उजाड स्थानको भेडा अनि मरुभूमि मात्रै देखेको, उसले कहिले हरियाली जिन्दगी देखेकै थिएन। वास्तवमै भन्नु भने नि मसालाई मसा भनेर नि 40% कसरी बोलाएको पनि होइन, कसरी बोलाउँथ्यो भने मसाले यसरी बोलाउँथ्यो कि
ए गोठालो भनेर बोलाउँथ्यो, घर ज्वाइँ भनेर बोलाउँथ्यो। तर एक दिन परमेश्वरले चाहिँ मोसा भनेर बोलाउनु भयो। किनभने मोसाले हारेको भए पनि परमेश्वर चाहिँ हार्नु भएको थिएन, मोसा थाकेको भए पनि प्रभु चाहिँ गल्नु भएको थिएन। परमप्रभुले के चाहनुहुन्थ्यो भने म मोसाद्वारा नै इजरायली मेरो जातिहरूलाई दासत्वमा भएका जातिहरूलाई छुटकारा दिन्छु भनेर सोच्नु भएको थियो। परमप्रभुले योजना राख्नु भएको थियो। अनि तपाईँ र म चाहिँ परमप्रभुले योजना गरेर बनाउनु भएको उहाँको हातको सिप हो प्रिय मण्डली। अनि त्यसै भएकाले जसरी मोसा हारेको भए तापनि तपाईँ मोसाले एउटा छुटकारा ल्याउन सक्छ भने तपाईँ पनि अबको संसारमा नि अबको भक्तिको संसारमा नि आज चाहिँ नि मानिस चाहिँ मृत्युको दासत्वमा छ। बेरोजगार भएर एकदम दास बनिरहेको छ, बेरोजगार एकदमै रोइरहेको छ। तपाईँले यो ठाउँमा चाहिँ छुटकारा ल्याउन सक्नुहुन्छ। तपाईँ र मैले यो ठाउँमा गएर चाहिँ आशा छ भन्न सक्छौँ। अनि आशाको गवाई हामी बडो खुसी भएर दिन सक्छौँ। परमप्रभुले हामीलाई त्यसको निम्ति उपयोग गर्नुहुनेछ। आमेन।